गुड आफ्टरनुन एभ्रीवन, वेलकम ब्याक टु शेर्पा ब्लग्स। आज चाहिँ शेर्पा ब्लग चाहिँ मैले स्टार्ट गरिदिएको, किनभने दावा चाहिँ एकदम कन्टेन्ट के बनाऊँ भएर हरेस लाग्दो हरेस सुतिरहेको छ होइन। अनि ब्लग चाहिँ मैले स्टार्ट गरेको आज। अन्त दावालाई देखाइदिउँ, गाइजहरू गाइजहरू दावा देखाइदिउँ। हेर्नुहोस् गाइजहरू, तपाईँको राम्रो दावा चाहिँ यस्तै घिन लाग्यो भनेर बस्छ। अन्त अब चाहिँ म अल्छी लाग्दो भएर आएछ। आज सन्डे बिहानै आएको थिएँ दावाको घरमा, अन्त खाना खाएर त्यतिकै बसिरहेँ। अब चिया खाने टाइम भएको छ, सो म चिया बनाउँछु। अनि चिया खाएर चाहिँ एकछिन बाहिर जाने काम छ, घुम्नु होइन, घरकै काम लिएर बाहिर जानुपर्नेछ। एउटा खुट्टा पनि चिया बनाउँछु नि, अन्त जाउँ न। अब चिया बनाउँछु, तपाईँलाई पनि देखाउँछु म चिया बनाएको ल। एक दुईवटा सिनेमेटिक सर्टहरू जो चाहिँ उयो अल्छे दवा सुतिरहेको छ नि, त्यसलाई खिच्नु लाउँछु होइन। मिठो चिया बनाउँछु, त्यहाँदेखि चाहिँ बनायो भने त खल्लो खल्लो दिन्छौ। अब कहाँ जानु हामी? अब तिम्रै पर दोकान जानुपर्छ भनेको होइन, के को लागि यत्रो खिचिदिन्छु जहिले पनि अन्डरमा हेर नगर्नु। अन्डर मेरो त्यत्रो छैन, सानै छ होइन गाइजहरू। गाइजहरूलाई के भन्नु छ, के भन्नु? मेरो लागि चाहिँ एकदम माने सबैलाई माया माया दिनुहुँदैन, यस्तो बुढी मान्छेले कहाँ माया दिन्छ। आशीर्वाद पो दिन्छ त, आशीर्वाद दिन न पहिला माया। जो जसले हेर्नुहुँदैछ, हेरे पनि नहेरे पनि सबैलाई मेरो तर्फबाट आशीर्वाद छ भनिदिनुहोस् न। भनिदिनुहोस् न एउटा मेरो बोलीले आशीर्वाद छ तपाईँहरू सबैले, चाहे हेरौँ चाहे नहेरौँ हो, फेरि पनि मेरो तर्फबाट चाहिँ सबैलाई मेरो तर्फबाट आशीर्वाद है। हिसाब किताब त राखेको राखेको छु, बिर्सिन्छु घरिघरि। त्यो कुरा त्यही छ, भनिदिनुहोस् गगा मेरो युट्युबको फ्यामिलीहरूलाई एकदम आई लभ यु। त म त बुढी मान्छु कहाँ आई लभ यु भन्नु, मेरो तर्फबाट एकदम हात जोडेर नमस्कार छ सबैलाई। हेरिदिनु एउटा दामी भिडियो आउँछ भनेर भनिदिनु न, भोलि चाहिँ तपाईँहरूलाई अरू पनि देखाउन सक्छ। अब अहिले जो छोडेको छ त्यसलाई चाहिँ हजुरहरूले माने सरप्राइज गरिदिनु, सब्सक्राइब गरिदिनु अरे। त्यति बेलासम्म अब चाहिँ दोकान जान्छु, दोकान गएर भेटौँ ल गाइजहरू। हो
हेलो गुड इवनिंग टू इच एंड एवरी वन वॉचिंग आउट दिस भिडियो रही म शिव मंदिर जु हल्का घर को सामान लिया पर्ने सो भाई अ स्कूटी चलाइकु अब एवटा हाथ तो ब्लग कर मिलते ते भर से मैं प्रशंसा हैंडओवर कर दिंदु ल रिल्स बनाउने पूरा हुन्छ यहाँ बाहिर किन निस्केको रिजन भन्नु हामी चाहिँ अहिले बाहिर चाहिँ अब घरको सामानहरु ल्याउनु छ दोकान गएर अनि के भएर सौदाबाट गएको कति मिनेट लाग्छ बर्निङ पिस लाग्दैन 5 मिनेट्स जस्तो मात्रै लाग्छ घरबाट चाहिँ शिव मन्दिर आइपुग्नु अहिले चाहिँ मेडिकल मोड आइपुगे सामान लिने हो अन्त जाने हो अब चाहिँ फटाफट सामान किनेर जाने अहिले चाहिँ हामी आइपुगेको छु यहाँ नि र सो अब त सामान लिने हो सामान लिएर चाहिँ के कसो लिनु पर्छ त्यो हेरेर तपाईहरुलाई देखाउने छु चामल लिनु आइरहेको छु अहिले भेट्छु ल बाहिर निस्केर सो हामी चाहिँ भर्खर सामान किनेर भर्खर निस्क्यौ सामानहरू चाहिँ यहीँ छ अन्त अब चाहिँ के अझै एउटा सामान पाएको छैन त्यही भएर अब त्यो अगाडि गएर हेर्छु अगाडि छ कि छैन त्योपछि चाहिँ डाइरेक्ट घर अन्त घरमा भेट्छु त्योपछि तपाईँहरूलाई सो अहिले चाहिँ घरको सबै सामानहरू पुऱ्याइसकेँ सामानहरू पुऱ्याइसकेर चाहिँ अहिले शिव मन्दिर आइरहेको छु प्रशंसाले टाइफो खाने अरे कि टाइफो खान्छौ होइन टाइम लाग्छ अरे कतिवटा खान्छौ एउटा खान्छ अरे म नि एउटै खालि खान्छु 5 मिनट जति लाग्छ अरे टाइफोको भनेपछि के पुच्का हिकाउँदै गर्नु कतिको खान्छ 50 को भनेपछि खान्छ दावाले पुरा खान्छ दावाले एकैचोटि नि 20-30 वटा खान्छ एक काम गरौँ कि पर मतीगढामा खाइदिउँ प्याक गरेर लैजाउँ कि त्यही भन्दै हाम्रो चाहिँ डिसिजन भइसक्यो कि यहाँबाट चाहिँ टाइफो लगेर जान्छु अन्त पुच्का चाहिँ पर मतीगढामा खाइदिउँ है अन्त आजको भ्लगको बारेमा चाहिँ के भन्नु छ के टपिक चाहिँ के हो आजको भ्लगको आजको अब किनभने तिमीले स्टार्ट गरिरहेको थियौ अब तिमीले स्टार्ट गरेपछि त अब स्टार्ट भएपछि त त्यो केही त गर्नु पऱ्यो नि त के चाहिँ आजको के टपिक अब के भन्छ आजको लागि चाहिँ के भन्न चाहन्छौ तिमी चाहिँ आजको भन्नु त केही छैन भन न अब एउटा तिमीले मान्छे सुतिरहेको मान्छेलाई उठाएर तिमीलाई मैले बनाएको चिया कस्तो लाग्यो होला चिया त कहाँ हो तिमीले बनाएको होइन नि मैले पनि बनाएको त यसरी नढाट न चिया त मैले पनि बनाएको त ढाट्नु उसले ढाटेर त ढुट्टै पान्छ मान्छे चिया त मैले पनि बनाएको त कहाँ तिमीले बनाएको त्यही भएर टाइफोको जाउँ न बरु सोध कति टाइम लाग्ने पैसा दिइराख्यो किन दिनु अहिले उनीहरू बिर्स्यो भने चाहिँ पैसा दिएको छैन नि त भन्यो भने यस्तो भिर्छ ल त यताको हाइपर ल्याप्स इन्जोय गर्दै गर्नुहोस् ल
आइफोनी रेडी भइसकेछ। यो चाहिँ शिव मन्दिरको चाहिँ बिजिएस्ट भनिदिउँ न इभिनिङमा। कति भन्दा चालिस पनि दिइसक्यो दुईवटाको 120 अरे। हुन्छ थ्याङ्क यू दा। त्यही भन्दै अब मजाले गएर बजाउनुपर्छ टाइप। अब चाहिँ कुचका खान्छ कि खाँदैन त्यहाँनिर भिड छ नि त अब कोभिडको टाइममा फेरि बसिरहनु हुँदैन। ल ल अब मतिगोडा पुगेर भेटौँ। बर्ख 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 यहाँ चाहिँ निष्पट अन्धेरो रहेछ मतिगोडामा। त्यही भएर चाहिँ पुच्का किनेर चाहिँ घरमै गएर खान्छु। त्यही भएर निष्पट अन्धेरो भएको कारणले गर्दाखेरि यताउता अब यस्तो अन्धेरोमा के खाएको देखाउनु तपाईँहरूलाई होइन। त्यही भएर किनेर जान्छु ल बेसी भेटौँ। संसारले चाहिँ डल्लै टाइपको खानु सक्दैन कि त्यही भएर मैले चाहिँ डल्लै टाइपको खाने च्यालेन्ज पनि भनिदिइरहेको छु हो। अन्त त्यही भन्दै खानु होइन ल तिमीलाई के भन्छ भनिदेऊ। आज चाहिँ हाम्रो आइटममा छ टाइफो पुच्का अन्त पुच्काको झोल अन्त के भन्छ डल्ले टाइपको तिमीले डल्ले टाइपको त भन्नु म सक्दिनँ नि त। बिच्चामा नदेऊ अन्त यत्रो टाइपको चाहिँ कसरी खानु पुच्का पनि खाएर त कसरी खानु पुच्का पनि खानुपर्छ स्टार्ट गर्नुपर्छ है अब ल जति पनि पिरो भयो भने गरम भयो भने फ्यान चाहिँ नचलाउने हो नि फेरि फ्यान नचलाउने पानी नखाने लुकाइ स्टार्ट गरिदिएको अन्त शिव मन्दिरमा चाहिँ हामीले किन नखाएको भन्दाखेरि चाहिँ त्यहाँनिर भिड पनि पुरा थियो हो। अन्त त्यही माथि कोभिडको टाइममा हो यसो कोभिडको प्रोटोकल पनि त फलो गर्नु पऱ्यो। त्यही भएर जमा
किन टाइम ल्याप्स यहाँ हुन्छ फरवर्ड गर्दा भइदिइहाल्यो त अन्त त्यत्रो कुछ खाएर नि खानु सक्छु भन्यो नि त लाज पो हुन्छ तिमीले खाइसक्यौ त अन्त केटा हो नि त मैले भात खाएर भनेको न मैले त टाइपो खाएछ भने खाउन राखिदिनु चाहिँ भुँडी दुख्यो भने चाहिँ के गर्छ भुँडी दुख्यो भने टोइलेट छ त अन्त हस्पिटल लाने सिचुएसन आयो भने के गर्छ हस्पिटल हुँदैछ त अन्त लग्दैहाल्छु जसले मनाएको त्यो भएको बनाउनु म त क्यामरामा हेरेर चाहिँ आई गिभ अप भन्थ्यो भनन्छ गएर आई गिभ अप दवा दादा अबदेखि एउटा टाइपो डल्लै खान्दिनँ भन दवा जो हो भन दवा जो यो टाइपो खाइदिनु न भन्थ्यो भन न इज्जत छ त अन्डा चाहिँ बोक्रा हालि त छ त्यो त म पनि सक्दिनँ नि बोक्रै छ यत्रो हेर न मासु नभन के ए होइन अरू केही छैन हार्पिकेट खायो भने मात्रै अब मैले चाहिँ भर्खर खाइसकेँ खाइसकेँ भन्दा पनि खानु सकिनँ आधी मात्रै खाएँ अन्त आधा चाहिँ दावालाई दिइहालेँ दावाले चाहिँ टन्न खाएर बसिरहेको छ अलिक गरम भयो उसलाई अन्त चाहिँ त्यति हो हाम्रो इभिनिङ यसरी नै सक्यो आज मेरो डे अफ थियो डे अफ यसरी नै सक्यो अन्त ब्लगको एन्ड चाहिँ म गर्ने आज त्यो भएर चाहिँ Don't forget to like, share and subscribe. Till then, bye-bye. See you in the next vlog. Tweet.